Today we are going to discuss about blood vessel and heart. As in blood vessels and heart को बारेमा डिस्कस गर्छौं. ब्लड भेसल एन्ड हार्ट अब यो चाहिँ यिनीहरू अर्ग्यान हो अन विच ब्लड के हुन्छ त भन्दाखेरि सर्कुलेसन हुन्छ. सर्कुलेसन हुने भनेकै ब्लड भेसल र हार्टको थ्रुबाट हो. नाउ टुडे वी आर गोइङ टु डिस्कस अबाउट वान अफ द मोस्ट इन्ट्रेस्टिङ एन्ड मोस्ट लेबरियस्ट अर्ग्यान अफ आवर बडी. त्यो भनेको हामी हार्ट भनेर भन्नुपर्छ. अब ब्रेन भनेर भन्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ब्रेन जो मान्छे फेन्ट भएर लडेको हुन्छ होइन, बेहोस भएर अथवा कोमामा गएको बेलामा के हुन्छ भने ब्रेनले काम गरे हुँदैन. जेनरली त्यसले केही कामै गरे हुन्न. अब त्यस्तो बेलामा त के हुन्छ भन्दाखेरि मान्छे चाहिँ अब त्यस्तो बेलामा चाहिँ बेहोस भएर लडेको बेलामा त ब्रेनले कामै गरेको हुन्न. त्यो बेलामा त्यो सिचुएसनमा ब्रेन अफ भएर बसिरहेको हुन्छ. बट एटलिस्ट के हो त भने हार्ट भनेको कस्तो खाले हो त भन्दाखेरि जब मान्छेको एउटा चाहिँ जन्मिन्छ, बर्न भएर निस्किन्छ बाहिर, त्यसले त्यो डेटदेखिबाट त्यो चाहिँ के हुन थाल्छ त भने हार्टबिट हुन थाल्छ, हार्टले काम गर्न थाल्छ. जबसम्म उसको लाइफ छ तबसम्म यो धड्किरहन्छ. द्याट इज वाइ यो लाइफ टाइम के गर्छ त यसले भन्दाखेरि एनी टाइम यसले के गर्छ त भन्दाखेरि चाहिँ काम गरिरहन्छ. काम गरिरहने भएको भएर वान अफ द मोस्ट लेबोरियस्ट अर्ग्यान अफ आवर बडी भनेर यसलाई भन्न सकिन्छ. हेर अब यहाँ यो पार्टमा मैले पहिला अहिले यहाँ हार्टबाट सुरु गरेँ. द हार्ट भनेको के त भने इट इज द मस्कुलर पम्पिङ organ, it is the muscular pumping organs that circulates the blood throughout the body. बडीमा ब्लडलाई सर्कुलेट गर्ने भनेको त वान अफ द मोस्ट इसेन्सियल एकदमै फन्डामेन्टल अर्ग्यान छ. त्यो अर्ग्यानलाई हामीले के भन्छौँ त भन्दाखेरि हार्ट भनेर भन्छौँ. जेनरली हार्ट इज द मेन सोर्स अफ एनर्जी अफ सर्कुलेसन अफ ब्लड. अब सर्कुलेसन गर्नको लागि चाहिँ हार्ट सबैभन्दा मोस्ट इम्पोर्टेन्ट अर्ग्यान हुन्छ. एन्ड फर ह्युमन हार्ट अब हामीले पढ्ने भनेको त ह्युमन हार्ट हो. ह्युमन हार्ट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कसैको सानो हुन्छ, कसैको ठुलो हुन्छ. यो मान्छे अनुसार हुन्छ. हेर मोटो मान्छे छ भन्नेमा ठुलो हार्ट हुने त्यस्तो पनि होइन. फेरि तर के बुझ्नुपर्छ हामीले भन्दाखेरि चाहिँ हार्टको साइज भनेको हाम्रो यो मुठीको जत्रो हुन्छ. जस्तै अहिले मैले मेरो मुठी बनाइरहेको छु. यो मुठी मेरो जति छ यो मेरो हार्ट यत्रै छ. अब यसको मतलब तिमीहरूले पनि आफ्नो हार्ट कत्रो छ त हार्टको साइज भनेको हाम्रो जहिले पनि एउटा यो पामको जति बनाउँछौँ हामीले यसरी यो पामको साइजलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ द साइज अफ हार्ट भनेर भन्छौँ. मेरो त्यसले गर्दा तिमीहरूको पनि यही पामको साइज जति छ जत्रो छ त्यत्रै के छ त भने तिमीहरूको बडीमा हार्ट छ. हेर एन्ड दिस हार्ट इज सिचुएटेड टु द लेफ्ट साइड अफ द चेस्ट. र यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ लेफ्ट साइड. इट इज सिचुएटेड टु द लेफ्ट साइड अफ चेस्ट. अब हेर्दाखेरि हामीलाई बिचमा भएको लाग्छ बट बिचभन्दा अलिकति स्लाइटली लेफ्टतिर हुन्छ यो. एन्ड अब एज वी आर गोइङ टु डिस्कस अबाउट द ह्युमन हार्ट, द्याट इज वाइ द ह्युमन हार्ट हेज 4 च्याम्बर्स. हाम्रो हार्टको के छ त भने 4वटा च्याम्बर छ. 4 च्याम्बर्स हार्ट हो हाम्रो. 4 च्याम्बर भन्ने बित्तिकै कस्तो हो त भन्दाखेरि चाहिँ च्याम्बर भनेको रुम, स्पेस है. त्यो रुम अथवा स्पेसलाई हामीले के भन्छौँ भने च्याम्बर भनेको त्यो 4वटा कोठा हुन्छ त्यहाँभित्र भन्न खोजेको. त्यो 4वटा कोठाको नाम के हो त भन्दाखेरि चाहिँ अब लेफ्ट होइन, लेफ्ट अरिकल, त्यसपछि त्यहाँबाट गएर चाहिँ राइट अरिकल, त्यसपछि गएर चाहिँ लेफ्ट भेन्ट्रिकल, अनि त्यसपछि राइट भेन्ट्रिकल. यो 4वटा च्याम्बर छ. यो 4वटा च्याम्बर हाम्रो हार्टमा भएको भएर हाम्रो हार्ट चाहिँ के हुन्छ त भने 4 च्याम्बर्ड हार्ट भनेर भन्छ.
यसलाई चाहिँ हामीले जेनरली यसरी भन्छौँ। अब यसको बारेमा चाहिँ हामीले अहिले हेरिहाल्छौँ यसको बारेमा चाहिँ। नाउ लेट अस गो टु, अब हर्ट भन्दा पनि पहिला के हुन्छ त भने सपोज यहाँनिर तिमीहरूको हर्ट छ भने यो हर्टको वरिपरि एउटा मेम्ब्रेनस ब्याग लागि स्ट्रक्चर हुन्छ, यसको वरिपरि ब्याग हुन्छ। त्यो ब्यागलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ पेरिकार्डियल मेम्ब्रेन भनेर भन्छौँ है। द हार्ट इज इन्क्लोज्ड बाई a transparent membranous bag like structure, and that structure is known as what? Pericardial membrane. This membrane helps to cover the heart to all surround the hearts है। यसले के गर्छ त भने पुरै हर्टलाई सराउन्ड गर्छ। अनि त्यसपछि यहाँभित्र यो ब्यागभित्र हर्ट हुन्छ। यो हर्ट अहिले यत्रो साइजमा हर्ट रहेछ अहिले भने यो हर्ट र त्यसपछि त्यहाँबाट पेरिकार्डियल मेम्ब्रेन, यतापट्टिको यो बाहिरपट्टिको पेरिकार्डियल मेम्ब्रेन भयो। मैले सिम्पल स्ट्रक्चर बनाएको हो र यो बिचमा चाहिँ के हुन्छ त भने हर्ट र पेरिकार्डियल मेम्ब्रेनको बिचमा स्पेसल टाइप अफ फ्लुइड हुन्छ। त्यो फ्लुइडलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ पेरिकार्डियल फ्लुइड भनेर भन्छौँ। दिस इज नन एज पेरिकार्डियल फ्लुइड। एन्ड हर्ट चाहिँ के हुन्छ त भने त्यो पेरिकार्डियल फ्लुइडभित्र पुरै सस्पेन्ड भएर बसेको हुन्छ। सस्पेन्ड भन्न खोजेको त्यहीँभित्र बगेर बसेको हुन्छ। त्यसले यो पेरिकार्डियल फ्लुइडको कारणले गर्दा यो हर्टले यो जुन पेरिकार्डियल मेम्ब्रेन छ त्यसलाई चाहिँ के गर्छ त भने यसले चाहिँ एउटा ग्याप मेन्टेन गराएर राखिदिन्छ। अब यसको धेरै ठुलो फङ्सन छ हेर। नाउ द फङ्सन्स अफ पेरिकार्डियल फ्लुइड हैन। अब यसको मेन फङ्सन भनेको के हो त भन्दाखेरि चाहिँ यसले एउटा कुरो के हुन्छ त भने गिभ्स सेप एन्ड साइज टु हर्ट। यसले हर्टलाई सेप एन्ड साइज दिने काम गर्छ। पेरिकार्डियल फ्लुइड एन्ड पेरिकार्डियल मेम्ब्रेन दुवैले हर्ट के हुन्छ त भन्दाखेरि चाहिँ एनी टाइम के हुन्छ हर्टबिट भइरहेको हुन्छ। त्यो हर्टबिट हुँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ एनी टाइम चलाइ गरेपछि त्यो अर्ग्यानको सेप एन्ड साइज बिग्रिन सक्थ्यो। तर त्यसलाई चाहिँ कसरी जोगाइरहेको हुन्छ त भन्दाखेरि चाहिँ पेरिकार्डियल फ्लुइड र पेरिकार्डियल मेम्ब्रेनले त्यसलाई थिचेर राखेको छ। द्याट इज वाइ इट मेन्टेन्स द सेप एन्ड साइज अफ द हर्ट एउटा। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ मेन्टेन्स द प्रेसर अफ हर्ट। अब हर्ट भनेको यति ठुलो, त्यहाँ यति धेरै ठुलो प्रेसर हुन्छ कि यो हाम्रो यो घरको धाराको पाइप होइन त्यो मोटरबाट जति स्पिडमा चाहिँ पानी फ्याँके हुन्छ त्यो मोटरले त्यति नै बराबरको प्रेसर हाम्रो हर्टले चाहिँ ब्लडलाई चाहिँ फ्यालिरहेको हुन्छ। ब्लडलाई फालेर पनि के हुनुपर्छ सर्कुलेसन हुनु पऱ्यो। टाउकोदेखि खुट्टासम्म गएर त्यो फेरि त्यहाँबाट हर्टसम्म आइपुग्नुपर्छ। त्यत्रो ठुलो काइनेटिक एनर्जी, त्यत्रो ठुलो एनर्जी हर्टले पम्प गरेर निकाल्ने हो। द्याट इज वाइ देयर इज मच मोर प्रेसर। र त्यो प्रेसरलाई चाहिँ के गरिदिन्छ त भने पेरिकार्डियल फ्लुइड र पेरिकार्डियल मेम्ब्रेनले चाहिँ हर्टलाई चाहिँ थिच्दिरहेको हुन्छ, बाहिरबाट सपोर्ट दिइरहेको हुन्छ। यदि यो नभएको भए हर्ट बर्स्ट हुन सक्थ्यो, पड्किन पनि सक्थ्यो हेर। अर्को द मोस्ट इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ प्रोटेक्ट फ्रम injuries by acting as shock absorber। यसले सक एब्जर्भरको काम गर्छ हेर। जस्तै हामी उफ्रिरहेछौँ होइन, कतैबाट जम्प हानिरहेछौँ अथवा रनिङ गरिरहेछौँ भने हाम्रो पुरै बडी केमा हुन्छ त भने के भाइब्रेसनमा आइरहेको हुन्छ। भाइब्रेसनमा आइरहेको हुन्छ, हाम्रो पुरै टाउको थर्केको हुन्छ, हाम्रो बडी सबै थर्किरहेको हुन्छ जम्प गर्दा अथवा दौडिँदाखेरि। त्यो बेलामा पनि के हुन्छ त भने हर्टको जुन बिट छ त्यो हर्टको बिटमा तलमाथि भइदिनु हुन्न। त्यो भयो भने हाम्रो बडीमा फेरि हाम्रो बडीमा धेरै ठुलो डिसअर्डर आउँछ हेर। द्याट इज वाइ त्यो हर्टको फङ्सनलाई चाहिँ स्टप नगर्नको लागि जस्तै तिमीहरू हाम फालेछौ भने त्यो हाम फाल्दाखेरि जुन भाइब्रेसन छ त्यो भाइब्रेसन चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो पेरिकार्डियल फ्लुइड र पेरिकार्डियल मेम्ब्रेनले त्यो भाइब्रेसन हर्टसम्म पुग्नै दिन्न। यसले के गर्छ त भन्दाखेरि चाहिँ इट एक्ट्स एज जस्ट लाइक अ सक एब्जर्भर। यसले सक एब्जर्भरको जस्तो काम गर्छ। भन्न खोजेको फर्मको जस्तो काम गर्छ क्या। साइकलमा पछाडि बस्दाखेरि कति दुख्छ किनकि साइकलको जुन भाइब्रेसन छ त्यो हाम्रो डाइरेक्ट बडीमा आउँछ। त्यसले गर्दा हाम्रो धेरै गाह्रो हुन्छ साइकलमा बस्नलाई। बट इन केस अफ कार, जस्तै तिमीहरू कारमा बसेछौ भने के हुन्छ, कारमा सानोतिनो खाल्टाखुल्टी आए पनि हामीलाई केही पनि त्यतिखेर इन्जुरिज फिल हुन्न।
किन त भन्दाखेरि त्यहाँ के हुन्छ त भन्दाखेरि कारको टायरको माथि पनि स्प्रिङ पनि हुन्छ अनि प्लस सिटमा पनि के हुन्छ फर्म पनि हुन्छ। त्यसले गर्दाखेरि कारमा आएको म्याक्सिमम भाइब्रेसनहरू सिटसम्म आइपुग्दा र सिटबाट चाहिँ हाम्रो बडीसम्म आइपुग्दा धेरै भाइब्रेसन नै कम भइसकेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई बस्नलाई कम्फर्ट हुन्छ। लाइक द्याट हो है, फर्म जस्तै के हुन्छ त भन्दाखेरि पेरिकार्डियल फ्लुइडले पनि त्यस्तै खालको फर्मको जस्तो एउटा सक एब्जर्भरको काम गर्छ। त्यसले हाम्रो बडीमा आएको सडन भाइब्रेसन, सडन एक्सिडेन्ट्स होइन, त्यो सबै जर्किङ इफेक्ट जति बडीमा छ त्यो सडन इफेक्टलाई के गरिदिन्छ त भन्दाखेरि चाहिँ पेरिकार्डियल मेम्ब्रेनले अथवा पेरिकार्डियल फ्लुइडले यसलाई मिनिमाइज गरेर अनि हार्टलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि कम्फर्ट दिन्छ। र द फोर्थ वान भनेको के हो त भन्दाखेरि चाहिँ एभोइड फ्रिक्सन। अर्को कुरो के हो त भने फ्रिक्सन हुन दिँदैन। हार्ट एनी टाइम कन्ट्र्याक्सन रिल्याक्सेसन गरिरहेको हुन्छ। यसको मतलब सुक्नु भनेको यसरी उसको साइज घट्यो भने कन्ट्र्याक्सन भयो अनि फुक्यो भने के भयो त भन्दाखेरि रिल्याक्सेसन भयो। यसरी कन्ट्र्याक्सन रिल्याक्सेसन हुँदै जाँदाखेरि के हुन्छ त हार्टमा भने एनी टाइम हार्टमा चाहिँ अब त्यसरी चाहिँ मुभ हुँदाखेरि त्यो बाहिरपट्टिको उसको साइडमा भएको मासुहरूसँग अथवा वालहरूसँग चाहिँ अब एनी टाइम जतिखेर पनि मुभ भएको भए गरेपछि त्यहाँ बिचमा फ्रिक्सन हुन सक्थ्यो। त्यो फ्रिक्सनको बिचमा त्यो फ्रिक्सनलाई यसले के गरिदियो त भने यो हार्ट यता बिचमा मुभ भइरहेको हुन्छ, यो पेरिकार्डियल मेम्ब्रेनलाई पनि छोएको हुन्न उस्तै भरे यसलाई चाहिँ त्यो बिचमा ग्याप हुन्छ भनिरहेको छु। त्यो ग्यापमा के गरिदिन्छ त पेरिकार्डियल फ्लुइडले एक किसिमको एउटा ल्युब्रिकेन्ट्सको काम गरिदिन्छ। एउटा स्लिपरी मेटेरियल छ, यो चिप्लो चिप्लो फ्लुइड हुन्छ यो। त्यसले गर्दाखेरि के हुन्छ भने बिचमा चाहिँ त्यो वाल, यो पेरिकार्डियल मेम्ब्रेन वाल भयो, भित्रपट्टिको हार्टको बिचको जुन वाल बिचमा चाहिँ के छ त पेरिकार्डियल फ्लुइड छ। यो पेरिकार्डियल फ्लुइडले एउटा ल्युब्रिकेन्ट्सको काम गरिदिन्छ। सच लाइक जस्ट अब ओइल हातमा तेल लगायो भने प्लिट चिप्लिन्छ, त्यस्तै गरेर चाहिँ यसमा पनि के हुन्छ त एउटा चिप्ल्याउने काम गर्छ। जसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ हार्ट जतिचोटि लामो समयसम्म हार्टबिट भए पनि मुभमेन्टमा आए पनि के हुन्छ त भने आउटर वालसँग यसले कहिले पनि फ्रिक्सन हुन दिँदैन। यदि हामीलाई फ्रिक्सन भएको फिल भएको भए हामीलाई दुख्थ्यो, कहिलेकाहीँ हामीलाई मुटु दुख्थ्यो। हामीलाई जतिखेर पनि धड्किँदाखेरि हामीलाई मुटु दुख्नु पर्ने हो, तर हामीलाई त्यस्तो कहिले पनि हुँदैन। किन हुँदैन त भन्दाखेरि बिकज दिस पेरिकार्डियल फ्लुइड हेल्प्स टु एभोइड द फ्रिक्सन ड्युरिङ द मुभमेन्ट अफ हार्टको मुभमेन्टमा यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ फ्रिक्सनलाई कन्ट्रोल गरिदिन्छ। अनि अर्को कुरो धेरै काम गऱ्यो भने त एउटा सेप एन्ड साइज, त्यसपछि त्यहाँबाट गएर चाहिँ प्रेसर अफ द हार्ट मेन्टेन गर्यो, त्यसपछि गएर चाहिँ प्रोटेक्सन अफ इन्जुरिज फ्रम एक्सटर्नल इन्जुरिज, सडन भाइब्रेसन बाई एक्टिङ एज अ सक एब्जर्भर। अनि त्यसपछि गएर चाहिँ इट हेल्प्स टु एभोइड फ्रिक्सन ड्युरिङ द मुभमेन्ट अफ हार्ट। मुभमेन्ट भनेको हार्टबिट हुँदाखेरिको मुभमेन्टबाट जुन फ्रिक्सन आउनु पर्थ्यो त्यसलाई यसले के गरिदिन्छ त भन्दाखेरि कन्ट्रोल गरिदिन्छ। ओके, अब नाउ लेट अस सी समथिङ अबाउट अब हार्टमा ब्लड आउनु भनेको त्यो भेसल्सबाट आउँछ। यसलाई हामीले ब्लड भेसल्स भनेर भन्छौँ। एन्ड दिस ब्लड भेसल्स लेट अस लुक इन भिडियो। Let us talk about blood vessels. They are the hollow and tubular vessels through which blood flows from heart to the body tissue and from body tissue to heart. There are three types: arteries, veins, and capillaries. The arteries divides into numerous amount of vessels called arterioles. This gives rise to the fine network of blood vessel called capillaries that ends to the numerous vessel called venules and that combines to give huge veins. The oxygenated and pure blood passes through arteries and arterioles. They passes through capillaries for massive exchange of gas, nutrients, and collects to wastage materials and carbon dioxide on the blood and passes through the venules and finally to the huge vessels to the veins. Now, arteries, they take blood from heart to the body parts. They carry oxygenated blood. They have very high blood pressure. They have thick walled and valves are absent on it. Capillaries,
They are formed by branching of arterioles. They have very fine network of blood vessel. They connect the arteries to the vein. Large amount of gases, nutrients and wastage materials exchange takes place here between blood and bloody cell. Vein. They take blood from body parts to the heart. They carry deoxygenated blood. They have low blood pressure. They have thin walled and valves are present. And due to the lack of oxygen in the veins, the tissues and the cells present in the veins are blue or scarlet in color. The making process of human heart. Actually हामीले चाहिँ ह्युमन हार्ट बनाउनको लागि धेरै कम्प्लेक्स मेथडहरू छ, बुकमा हेऱ्यो भने धेरै गाह्रो हुन्छ बनाउनलाई. एन्ड यु मे बी आस्क्ड टु ड्र एन्ड लेबल डायग्राम अफ हार्ट इन एक्जाम. इन द्याट कन्डिसन हामीलाई गाह्रो हुन्छ बनाउनलाई. यो तिमीहरूलाई चाहिँ म एउटा सजिलो मेथडले सिकाउनेवाला छु. यसले तिमीहरूलाई बनाउन जाने भने विदिन 1 मिनट, 1 मिनटभित्र तिमीहरूले यो हार्ट प्रिपेयर गरेर लेबल गर्न भ्याउँछ हेर. द्याट इज वाइ वी हेभ 5 स्टेप्स एन्ड आउट अफ 5 स्टेप्स होइन, विदिन 5 स्टेप 3-5वटा स्टेप अपनाउने बित्तिकै हामीले त्यतिखेरसम्म एट द्याट टाइम हामीले चाहिँ हट बनिसकेका हुन्छ हेर. द्याट इज वाइ चाहिँ अब हामीले चाहिँ यो स्टेप्स चाहिँ याद गर्नुपर्छ है. राइट यो स्टेप्स इन यर कपी होइन, एउटा कुनै रकमा अथवा केहीमा लेख. त्यसपछि त्यहाँबाट यो स्टेप फलो गरेपछि हामीले चाहिँ एउटा ह्युमन हार्ट सजिलैसँग हामीले बनाउन सक्छौँ हेर. नाउ फलो एकर्डिङ टु मी है त, म सँगसँगै फलो गर्नु. सबैभन्दा स्टेप 1 बडी सेप, स्टेप 2 टी सेप. अब एक्ज्याक्टली टी त होइन, तर हेर्दाखेरि सेपमा चाहिँ हामीले टी जस्तो बनाउँछौँ, टी नै लगाएर हाल्ने भन्न खोजेको होइन. त्यसपछि स्टेप 3 अपोजिट अफ क्वेसन मार्क. क्वेसन मार्कको साइन हुन्छ, क्वेसन मार्कको साइनको अपोजिट क्वेसन मार्क अहिले हामी बनाउँछौँ, थाहा हुन्छ त्यतिखेर. स्टेप 4 स्ट्रेट लाइन. स्ट्रेट लाइन भनेको सिधा खाले पाइपहरू बनाउनु पऱ्यो अथवा भेसल्सहरू बनाउनु पर्ने होला. स्ट्रेट लाइन भनेर लाइन नै त होइन, तर स्ट्रेट लाइन सम्झिनु. त्यसपछि स्टेप 5 भनेको भी सेप, र त्यसपछि त्यहाँबाट भीको जस्तो सेपमा हामीले केही अर्गेन्सहरू थप्छौँ त्यसमा, र त्यसपछि राम्रो पाराले फिनिसिङ गर्छौँ. फिनिसिङ गर्दाखेरि हार्ट अलि राम्रो देखिन्छ. द्याट इज सो. सबैभन्दा गाह्रो पार्ट भनेको बडी सेप. यो बडी सेप बनाउने बेलामा एकदम ध्यान दिनु. यो बडी सेप तिमीहरूको राम्रो भयो भने भित्रपट्टिको अरू पार्ट नराम्रो भयो भने हार्ट राम्रो देखिन्छ. तर बडी सेप बिग्रियो भने हार्टको सेप एन्ड साइजै बिग्रिन्छ. त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने भित्रपट्टिको तिमीहरूको यो सबै अर्गेन्सहरू करेक्ट अर्डरमा भए पनि यो बडी सेप बिग्रेको कारणले गर्दाखेरि हार्ट राम्रो देखिँदैन हेर. त्यही भएर तिमीले के गर्नुपर्छ त भन्दाखेरि प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ. प्र्याक्टिस गर्नको लागि सबैभन्दा पहिला हामी लेटेस्ट मुभ टु द फर्स्ट स्टेप, द्याट इज बडी सेप. बडी सेप बनाउनको लागि तिमीहरूले बडी कत्रो सेप बनाउनु, त्यो हार्ट कत्रो बनाउनु त्यसमा भन्नुपर्छ है त. नाउ अब मैले यहाँ के गर्छु भने सुरुमा एउटा ब्राकेट बनाउँछौँ. हामीले म्याथमेटिक्समा हामीले ब्राकेट यसरी युज गर्छौँ नि. यो ब्राकेट भयो, यो ब्राकेटको हाइट, यो सी जस्तो यो ब्राकेटको हाइट र यसको लेन्थ एउटै बनाउनु. यानि कि मतलब यो मैले डटेड लाइनले देखाइरहेको छु, यसको लेन्थ, यसको हाइट र यसको हाइट लगभग बराबर जस्तो बनाउनु. एक्ज्याक्टली बराबर हुनुपर्छ भन्ने छैन, बट एउटै जत्रो भयो भने के हुन्छ भने फिगर अलिकति फिनिसिङ राम्रो देखिन्छ. एन्ड अब मैले यत्रो सेपको बनाएँ. अब यो बनाउने चिज त होइन, यो डटेड लाइन त मैले खास बनाउने त होइन, यो तिमीलाई देखाउनलाई मात्रै गरिदियो. अहिले मैले बनाए पनि लास्टमा मेट्छु है. यो के गर्न खोजेको त भने यो ब्राकेटको जुन हाइट छ, यो ब्राकेटको यो हाइट चाहिँ मैले बराबर बनाएँ. देन आफ्टर अनि त्यसपछि यो अब यो मैले ब्राकेट बनाएँ भने स्मल ब्राकेट फर्स्ट फर बडी सर्फेस. बडी सेपको लागि चाहिँ हामीले पहिला स्मल ब्राकेट. त्यसपछि यु बनाउनु. यो यु कस्तो बनाउनु त यु भन्दाखेरि यो यु तिमीहरू जहिले पनि झुकेको हुन्छौ तिमीहरू यहाँ. यो यु चाहिँ तिमीहरूको यो साइज, यो ब्राकेटको साइज 1x छ भने यो युको साइज तिमीहरूको लगभग 2x को हुनु पर्यो. यसको मतलब यसको हाइट भन्दा यसको हाइट एटलिस्ट धेरै अथवा डबलसम्म बनाइदिनु. यो भन्दा यो सानो नहोस्, यो पार्ट भन्दा यो पार्ट सानो नहोस्, यो भन्दा यो ठुलो हुन पर्यो.
अन्डरस्टुड? यसको मतलब यहाँ मैले हाइट देखिरहेको छु, यसको हाइट 1x हो भने यसको हाइट लगभग 2x बराबरको हामीले हाइट जेनेरेट गर्न पर्यो। र मैले चाहिँ यहाँ के गरेको छु, यु सेप बनाएको छु। र यु सेप बनाए पनि हल्का मैले उतापट्टि चाहिँ धकालेको छु, किनकि हट स्लाइडली के छ भने हाम्रो टिल्टेड छ कि त्यो टिल्टेड भएको भएर चाहिँ मैले टिल्टेड पोजिसन बनाउनलाई गरेको हो। इनकेस तिमीलाई त्यस्तो बनाउन गाह्रो भएको छ भने तिमीले सिम्पल यु बनाउँदा पनि हुन्छ। अन्डरस्टुड? अब यो मैले यु बनाएँ, यतापट्टि यो स्मल ब्राकेट हो, तलपट्टिको यु हो, र स्मल ब्राकेटको हाइट भन्दा युको हाइट लगभग हाम्रो डबल छ। यसरी चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ यो यु फर्मेसन गरेँ। अझै मैले युको साइज बढाएँ, अझै यो युको साइज मलाई अझै सानो हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले अझै युको साइज यसरी बढाएँ। खासै फरक त पर्दैन। ल दिस इज माई बडी सेप। यो चाहिँ के भयो त भने अब तिमीहरूको बडी सेप भयो। अब मेरो हट भनेको यत्रो हुनेवाला छ, यहाँभन्दा ठुलो हुनेवाला छैन। नेक्स्ट पार्ट, अब यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि नेक्स्ट स्टेप भनेको टी सेप। यो टी भनेको हामीले यस्तो खालको ब्लड भेसल राख्छौँ यहाँ, त्यो ब्लड भेसल चाहिँ के हुन्छ त भने एक्ज्याक्टली टी सेपमा हुन्छ। यसको मतलब के त भन्दाखेरि चाहिँ यो टी सेप बनाउने बेलामा यो ब्राकेटभन्दा अलिकति टाढा जानु पर्यो भन्न खोजेको। अनि मोटो खाले, यसरी मोटो खाले यसरी चाहिँ ब्लड भेसल यसरी बनाउनु पर्यो। ब्लड भेसल ठिक छ होइन? यो के गराएको छु त मैले भन्दाखेरि बिचमा ग्याप पनि छोडेको छु, मैले ग्याप राखेको छु यहाँ। अहिले पछि चाहियो भने हामीले त्यसलाई चाहिँ युज गर्न सक्छौँ। अहिले यो ग्याप राखेको छ हामीले। त्यसपछि गएर चाहिँ यहाँ यो ब्राकेटभन्दा ठुलो खाले के छ त भन्दाखेरि चाहिँ यहाँ यो ब्लड भेसल छ जुन स्ट्रेटमा छ होइन। तर हामीले यसलाई टी बनाउनु पर्ने हुन्छ। यो टी बनाउनको लागि हामीले यता खुट्टाको झारिदिनु पर्यो। यो खुट्टा मैले यसरी झार्छु, यो टीको खुट्टा यसरी सिधा, यसरी टीको खुट्टा यसरी सिधा मैले झारेर। ओके, नाउ हामीले के बनायौँ त भन्दाखेरि चाहिँ टी बनायौँ। तर यो टी बनाउँदाखेरि मेरो यो चाहिँ यसको साइज र यसको साइज लगभग बराबर जस्तो बनाउनु पर्छ है। मेरो यो साइज अलिकति सानो भइरहेछ, isn't it? यो साइजलाई मैले अलिकति ठुलो बनाउँछु। ओके, नाउ दिस इज टी सेप, isn't it? यो टी सेप भयो। तर यो टी सेप कहाँसम्म तान्ने त भन्दाखेरि मैले डटेड लाइन बनाएको छु। यो सीको हाइट जत्रो बनाउनु पर्यो। यो तलपट्टिको डटेड लाइनसम्म यो के गरिदिने त भन्दाखेरि चाहिँ यो टीको तलपट्टिको खुट्टा बनाइदिने होइन त। यो भनेको हाम्रो के भयो त भने टी सेप बन्यो। अब त्यसपछि जाउँ हामी कहाँ भन्दाखेरि चाहिँ टी सेप भएपछि अब नाउ लेट अस मुभ टु द अपोजिट क्वेसन मार्क। यो अपोजिट क्वेसन मार्कमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो अपोजिट क्वेसन मार्क भनेको हाम्रो क्वेसन मार्कको साइन कस्तो हुन्छ, यस्तो हुन्छ नि होइन। तर हामी अपोजिट क्वेसन मार्क भनेको यस्तो खालको साइन बनाउँछौँ, उल्टो। यसलाई चाहिँ हामीले के गर्छौँ त भने यहाँबाट स्टार्ट गर्छौँ यसरी। यो अपोजिट क्वेसन मार्कको लागि बनाउँदैछौँ हामीले यसरी। यो पनि मोटो हुनुपर्छ, यसलाई पातलो नबनाउनु, यसको साइज जत्रो बनाउनु। यसरी चाहिँ मोटो टाइपको यसरी चाहिँ बनाएर यसलाई सिधै झार्नु। यसरी यसलाई सिधै झार्ने। ठिक छ होइन? यसरी झऱ्यो, यसलाई अलि बढी बेन्ड भयो, यसलाई यसरी यहाँबाट लाग्ने अनि भित्रपट्टिबाट यसरी यतापट्टि निस्केको देखाउने। यसरी ल्याएर यो एउटा के भयो त भन्दाखेरि चाहिँ यो मैले जुन टी बनाएको थिएँ, यो टीको खुट्टा मैले यहाँ बिचमा थिएन है। हेर यहाँ छ एकदम मिडल। यो टीको खुट्टा चाहिँ बिचमा नपार्नु, बिचभन्दा यतै पार्नु। यो टीको खुट्टा मैले बिचमा ठ्याक्क यसको बिचभन्दा यता चाहिँ यसको खुट्टा पारेको छु। अनि यो घुमेर आएको जुन पाइप छ, जुन ब्लड भेसल छ, त्यसलाई चाहिँ मैले बिचभन्दा अर्कोपट्टि पार्टमा पारेको छु। किन त भन्दाखेरि चाहिँ यतापट्टिको यो ग्याप र यतापट्टिको यो ग्याप लगभग इक्वल छ। इक्वलसम्म बनाए पनि राम्रो देखिन्छ है। इक्वल यता धेरै थोरै भएर हुने त केही पनि होइन, तर इक्वल बनायो भने सजिलो हुन्छ। अब यहाँ
अब यहाँ के भयो त भन्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ एउटा अपोजिट क्वेसन मार्क बनायौँ एन्ड नाउ थर्ड स्टेप अल्सो कम्प्लिट है। यो हाम्रो अपोजिट क्वेसन मार्क भयो। नाउ पालो भनेको हाम्रो के त भने स्ट्रेट लाइन। अब स्ट्रेट लाइन भनेको हामीले दुई ठाउँमा ड्र गर्छौँ। अब एउटा यहाँ ड्र गर्छौँ, मैले यहाँ गर्न पर्ने भएको भएर अब यहाँ के भयो मलाई भन्दाखेरि चाहिँ यहाँ एउटा ग्यापै भएन। मैले यसलाई सीलाई यसरी मेट्ने यतापट्टिको र यसलाई मैले अलि यतापट्टि लेग बनाएँ। यो यस्तै गर्नको लागि हामीले चाहिँ यसलाई ग्याप राखेको हो त्यहाँ। यसरी गरिदिएपछि मैले यो युलाई यहाँबाट जोडिदिन्छु यसरी। यो युलाई यसरी जोड्न सकियो। यहाँ मैले ग्याप बनाएँ। यो सीको हाइट एउटै छ, मैले हल्का सीलाई सारे मात्रै यो ब्राकेटलाई यतापट्टिकोलाई। अनि यतापट्टि म के गर्छु त भन्दाखेरि चाहिँ एउटा ब्लड भेसल थप्छु यसरी, जुन चाहिँ स्ट्रेट लाइन हुन्छ एकदम यसरी स्ट्रेट पाराको। मैले चाहिँ के गरेँ त भन्दाखेरि चाहिँ यसरी ब्लड भेसल थपेँ। यो स्ट्रेट लाइन भयो, स्ट्रेट ब्लड भेसल होइन, स्ट्रेट सेपको ब्लड भेसल छ यसमा। यो एउटा स्ट्रेट भयो। अनि त्यसपछि त्यहाँबाट गएर यो टी भन्दा ठ्याक्कै मुनिको यो टी र यो स्ट्रेट लाइनको बिचको लगभग हेरियो पार्ट, यसको सिधा यता हेऱ्यो भने यहाँनिर पर्छ जस्तो लाग्छ होइन। लगभग इन मिडल एक्ज्याक्टली हुनुपर्छ पनि छैन, बट यो स्ट्रेट लाइन र यो टी सेपको तलपट्टिको जुन भाग छ त्यसको लगभग बिचमा, यसको र यसको बिचको लगभग भनेको यतातिर पऱ्यो होला। यसमा पनि मैले अर्को के गर्छु त भने स्ट्रेट लाइन थप्छु यसरी। स्ट्रेट लाइन भनेको स्ट्रेट भेसल, स्ट्रेट सेप अफ द भेसल्स होइन। यस्तो सेपको चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ ड्र गऱ्यौँ है त। अब के गरिन्छ त भन्दाखेरि चाहिँ नाउ अब स्टेप 4 पनि कम्प्लिट भयो है त। नाउ स्टेप 5 द्याट इज भी सेप। अब यो भी भनेर फेरि एक्ज्याक्टली भी हुनुपर्छ पनि छैन, तर लगभग टाइप चाहिँ भी जस्तो। भी भन्ने बित्तिकै यस्तो हुन्छ, हामीले यस्तो पनि भी भन्न पर्ने हुन्छ होइन। अब यस्तो खालको सेप छ भने भी भन्न पर्ने हुन्छ। एटलिस्ट यो कस्तो छ भने छड्के बाङ्गो भए पनि आखिर सेप त कस्तो हुन्छ त भने भी जस्तो हुन्छ र। त्यही भएर एक्ज्याक्टली भी जस्तो नबनाउनु कि यहाँ अब फिनिसिङ राम्रो देखाउनु पर्ने छ। त्यसले गर्दाखेरि हल्का कर्भ भएर केही भन्नु एक्ज्याक्टली सिधा भी हुनुपर्छ भन्ने छैन है। अब यहाँ भीको लागि मैले के गर्छु त भन्दाखेरि यहाँबाट जान्छु हेर, जुन यो डटेड लाइन छ, यो डटेड लाइनबाट मैले यताबाट एउटा बोर्डर खिच्छु। यो बोर्डर कस्तो त भन्दाखेरि चाहिँ मैले हल्का कर्भ बनाइरहेको छु। यो भी बनाउनु लाग्यो मैले, र यसले चाहिँ यो ठ्याक्कै यहाँसम्म पुऱ्याउनु। अनि यो दुईटाको जुन पाइप छ, यो पाइपबाट चाहिँ मैले तल एउटा लाइन तान्छु यसरी, यो लाइन तानेर अनि त्यसपछि यसमा लगेर एट्याच गरिदिन्छु। दिस इज भी सेप। यो चाहिँ एउटा के भयो त भने भी सेप भयो। यो एउटा भी भयो। फेरि त्यहाँबाट अर्को पनि भी बनाउँछु म। यही लाइन त्यहाँबाट यसरी डबल लाइन तान्छु यसरी, डबल लाइन तान्छु यसरी। अनि यतापट्टिको अर्को सीको यतापट्टि यो ब्राकेटको तलपट्टिबाट मैले फेरि बोर्डर खिच्छु यसरी। यसलाई मैले भी नै बनाउन खोजेँ हो। र यो पनि के भयो त भन्दाखेरि अब अर्को दुईवटा भी भयो। यहाँ एउटा भी, अर्को भी भयो। एजेन्टेड यो दुईवटा भी भयो। भी सेप भनिरहेको छु मैले। हामीले जति थप्दै जान्छौँ अर्ग्यान्सहरू त्यो सबै भी सेपमा हुन्छ। अनि द्याट अब फेरि के गर्छौँ त भन्दाखेरि चाहिँ यो जुन पोइन्ट छ यहाँनिर छ, यहाँ पनि छ यो पोइन्ट। यो पोइन्टबाट यतापट्टि मैले यसरी चाहिँ यो अर्को भी बनाउँछु यता। अनि त्यहाँबाट यो टीको जुन तलपट्टिको पुच्छर छ यसको टीबाट यतापट्टि मैले अर्को भी बनाउँछु यसरी। यहाँ अर्को एउटा भी फर्मेसन गरेँ। अनि अर्को पनि यतापट्टि पनि यो अपोजिट क्वेसन मार्कको तलपट्टिको पार्ट र त्यसपछि अर्को यतापट्टिको यो ब्राकेटको तलपट्टिको पार्टबाट मैले यहाँ एउटा भी फर्मेसन गरेँ। यो भी फर्मेसन भन्नाले यहाँ एउटा प्वाल हुन्छ। मैले यसलाई के गर्छु त भने यसरी प्वाल बनाएर गोलो बनाइदिन्छु यसरी। यो भी सेप हो वास्तवमा। यो भीलाई मैले यसरी केरेर मैले यतापट्टि बिचमा यसरी चाहिँ एउटा प्वाल बनाइदिन्छु। दिस इज अल्सो द सेप अफ भी होइन। यो भी सेपमै हुन्छ यो पनि भी सेप भयो। एन्ड फाइनल्ली हामी अर्को पनि एउटा भेन्सहरू बनाउँछौँ यहाँ। यो दुईवटा यसरी गोलो बनाइदिने अनि त्यसपछि त्यहाँबाट यसरी चाहिँ लगेर एट्याच गरिदिने यसरी। यो एउटा भी सेप, मलाई सजिलोको लागि यसरी भी सेप होइन। यो पनि भी सेप भयो। अनि यतापट्टिको मैले यो 1x लाई अलि यतापट्टि लेखाएँ। तिमीहरू यो 1x नभुल्नु, यो बनाउने बेलामा लेख्नुपर्छ भन्न खोजेँ होइन, सम्झिनलाई मात्रै हो। र यतापट्टिको पार्ट र यतापट्टिको पार्ट यहाँ पनि एउटा भी सेप
अन्डरस्ट्यान्ड? फाइनली हाम्रो लगभग हट बनिसकेको छ। अब फिनिसिङ गर्न बाँकी छ। यो हाम्रो कम्पोनेन्ट सबै काम हामीले यहाँ भएको जति स्टेप्स जति छ त्यो स्टेप हामीले सबै सिकाइसक्यौँ र अब हामी फिनिसिङतिर जाउँ। फिनिसिङतिर के हो त भन्दाखेरि मैले जुन यहाँ ग्याप छोडेको थिएँ यो ग्याप चाहिँ यो स्ट्रेट लाइनमा लगेर जोडिदिनु, यतापट्टिको यो ब्राकेटको ग्याप। अनि यो ग्याप छ, यो ग्यापलाई लगेर सिधै तिमीहरूले यो टीमा लगेर जोडिदिनु, यो टीको सेपमा लगेर। कसैको त्यहाँ ग्याप चाहिँ हामीले राखिदिनुपर्छ सुरुमा है, पछि फेरि मेट्न पर्ने हुन्छ, टेन्सन हुन्छ। पहिले ग्याप राखिदिएपछि पछि फुलफिल गर्न सजिलो हुन्छ बरु। अब यहाँ के भयो त भने एउटा हट भन्यो। अब फिनिसिङको लागि मैले अझै राम्रो देखाउनलाई के गर्छु त भन्दाखेरि चाहिँ यो जुन छ यो टी सेपको यो माथिपट्टिको लाइन तिमीले देखिरहेको छौ होला, यसलाई मैले मेटिदिन्छु यसरी है। अब तिमीहरूको पनि इरेजर हुन्छ त्यहाँ, मैले त यहाँ हातले मेटेको छु। अनि त्यसपछि यो लाइन पनि मेटिदिन्छु होइन। अनि त्यसपछि त्यहाँबाट हेरि यो जुन छ यो पार्ट पनि मेटिदिन्छु मैले यसरी, अनि यो पार्ट पनि मेटिदिन्छु। मेटिदिएपछि के भयो त भन्दाखेरि चाहिँ एउटा स्किमेटिक डायग्राम, एउटा गुड स्किमेटिक डायग्राम अफ के बन्छ त भन्दाखेरि चाहिँ हट बन्छ हेर। अब यसमा चाहिँ केही लेबलिङहरू गरौँ हामी होइन। अब यसलाई चाहिँ हामीले यो जुन पार्ट छ यो पार्टलाई हामीले सुपेरियर भेना काभा भनेर भन्छ। अनि यो तलपट्टिको जुन अर्को पाइप छ यो पाइपलाई इन्फेरियर भेना काभा भनेर भन्छ होइन। त्यसपछि गएर यो पार्ट जुन छ यसलाई हामीले राइट अरिकल राइट भेन्ट्रिकल भनेर भन्छौँ, आरए र आरबी। यो हामीले बुझ्छौँ यो कुरो त। हट बनाइसकेपछि जेनरली हामीले 4वटा पार्ट्सहरूको बारेमा जान्नुपर्छ हेर। म त्यो लेबलिङमा पैदा गरिदिन्छु। यो सुपेरियर र इन्फेरियर भनेका अब बरु नसम्झे पनि केही भएन। हट बनाइसकेपछि 4वटा च्याम्बर र 4वटा भल्भ देखाउन आउनै पर्छ तिमीहरूलाई। त्यो दुईवटा यो चारवटा कुराहरू देखाउन सक्नुपर्छ। त्यही भएर म यो दुईवटालाई भन्दा पहिला म यो आरए र आरबी भयो, राइट अरिकल राइट भेन्ट्रिकल। अनि त्यसपछि त्यहाँबाट चाहिँ लेफ्ट अरिकल लेफ्ट भेन्ट्रिकल, यो 4वटा अरिकल देखाउन जान्न पऱ्यो। प्लस यसमा अझै तिमीले के जान्न पऱ्यो त भन्दाखेरि चाहिँ यो जुन मैले भल्भ बनाइरहेको छु त्यो भल्भलाई हेर एकचोटि। यो भल्भ जुन गोलो भाग छ यो भल्भलाई हामीले ट्राइकस्पिड भल्भ भनेर भन्छ है। अनि यतापट्टिको जुन यो अर्को भल्भ छ यसलाई चाहिँ बाइकस्पिड भल्भ भनेर भन्छ है। हाम्रो हटभित्र 4वटा च्याम्बर हुन्छ अनि 4वटा भल्भ हुन्छ। भल्भ भनेको ढोका, ढोका भनेको कस्तो त भन्दाखेरि चाहिँ इन हुन्छ तर आउट हुँदैन, छिर्न मिल्छ तर फर्केर चाहिँ वापस आउन मिल्दैन। त्यस्तो खाललाई हामीले भल्भ भनेर भन्छौँ। र यो भल्भहरू हाम्रो चाहिँ हटभित्र 4वटा छ। 2टा भल्भको नाम मैले लेखिसकेँ। अर्को भनेको के हो त भन्दाखेरि तिमीहरूको यो जुन यतापट्टिको अर्को प्वाल छ यहाँ अर्को पनि प्वाल छ। यो अर्को प्वाललाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ पल्मोनिक भल्भ भनेर भन्छ। अनि त्यसपछि त्यहाँबाट यो जुन अपोजिट क्वेसन मार्क छ यतापट्टिको यो अपोजिट क्वेसन मार्क चाहिँ फेरि यो जुन यहाँ प्वाल छ यो प्वाललाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एयर्टिक भल्भ भनेर भन्छौँ। ल यसरी चाहिँ हामीले चाहिँ 4वटा भल्भ र 4वटा चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ च्याम्बर्सहरूको नाम लेख्यौँ मेरा। अब योभन्दा बिसाइड हामी अब अरू पनि लेख्छौँ। अब जस्तै यहाँ यो जुन यो पल्मोनिक भल्भबाट जुन पाइपबाट यताबाट एउटा पाइप निस्किरहेको छ यसलाई हामीले यो पाइप यो मेन यो भल्भलाई के भन्छन् यो खालको भेसललाई भन्दाखेरि चाहिँ पल्मोनरी आर्टरी भनेर भन्छौँ है। यो यतापट्टि पनि छ यतापट्टि पनि छ, दुईतिरबाट जान्छ। यो लङ्समा जाने चिज हो यो। त्यसपछि जुन यो अपोजिट क्वेसन मार्क छ यो ठुलो, यो एकदम ठुलो पाइप हुन्छ यो। यसलाई हामीले के भन्छौँ त भने एओर्टा भनेर भन्छौँ। एओर्टा यो चाहिँ यहाँबाट एउटा एक किसिमको जेनेरेटर हो। यहाँबाट ह्युज एमाउन्ट अफ ब्लड चाहिँ बडीमा चाहिँ ट्रान्सफर हुन्छ होइन। यो एओर्टा भयो।
त्यसपछि गएर यहाँ तिमीहरूको 4वटा यहाँ यो 2टा भिसिएको यतापट्टि 2टा भिसिएको जुन पाइपहरू छ जस्तै भेसल्सहरू छ यो भेसलबाट यहाँ ब्लड जाने होइन यो भेसल भित्रभित्र उता पछाडिबाट लेफ्ट अरिकलमा आउने हो है यो 4वटा यो यहाँ हेरिराख है यो 1 यो 2 यो 3 अनि यो 4 यो 4वटै पाइपबाट चाहिँ लेफ्ट अरिकलमा गएर चाहिँ ब्लड जम्मा हुन्छ कुरा बुझिराख है यो चाहिँ अब यसको मतलब के हो त भन्दाखेरि मैले यसलाई चाहिँ अहिले यो जति लेखेका छौँ हामीले यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ पल्मोनरी भेन्स भनेर भन्छौँ यसलाई चाहिँ यो पल्मोनरी भेन्स यो 1 2 3 4 यो सबै के हो त भन्दाखेरि चाहिँ पल्मोनरी भेन्स हो यो चाहिँ के हो त भने लङ्सबाट आएको जुन प्योर ब्लडहरू छ यो लेफ्ट अरिकलमा चाहिँ यसले कलेक्ट गर्ने काम गर्छ हेर नाउ दिस इज द कम्प्लिट स्ट्रक्चर एन्ड द डायग्राम अफ के त भन्दाखेरि चाहिँ ह्युमन हार्ट हामीले फिगर के लेख्न सकियो त भन्दाखेरि चाहिँ ह्युमन हार्ट ल यसरी चाहिँ हामीले ह्युमन हार्ट ड्र गर्न सक्छौँ अब मैले जुन यहाँ डटेड लाइन बनाइरहेको थिएँ यो डटेड लाइनलाई मैले मेड दिन सक्छु अब चाहिँ यसरी मेड दिएँ अब यो यसरी यो चाहिँदैन स्केच गर्नको लागि मात्रै मैले युज गरेको थिएँ होइन त ल यसरी चाहिँ हामीले सिम्पल तरिकाले हार्टलाई बनाउन सक्छौँ मेरो अब अहिले मैले सिकाउने बेलामा अथवा तिमीले सिक्ने बेलामा यहाँ धेरै टाइम लाग्यो जस्तो भइसकेको छ हामी लगभग 20-25 मिनट त यसरी टाइम खायो होला तर यो सिक्ने बेला मात्रै हो तब यदि मैले सुई बनाउनु परेको भए विदिन 1 मिनट यो सबै कुरो कम्प्लिट हुन्थ्यो 1 मिनटमा भनेर भ्याइन्थ्यो अनि बाँकी अर्को 1 मिनटमा तिमीले लेभलिङ गरेर विदिन 2 मिनट्स तिमीले सबै लेभल र त्यसपछि ड्र र लेभल दुइटै गरेर भ्याउन सक्छौ अब यो प्र्याक्टिसमा डिपेन्ड गर्नुपर्छ यो तिमीले चाहिँ अब त्यहाँले बनाउनुपर्छ है यो अब त्यहाँ ग्यापमा अथवा नोट्सहरूमा तिमीले चाहिँ यो फिगर बनाउनु अब यो चाहिँ सबैभन्दा सिम्पल स्ट्रक्चर हो नत्र योभन्दा बाहेक किताबहरूमा तिमीले धेरै हर्ट्सहरू देख्छौ फिगरहरू त्यो धेरै कम्प्लेक्स पनि छ त्यसले गर्दा विदिन 5 स्टेप्स यो 4-5वटा स्टेप सम्झ्यो भने यो हार्ट बनाउनलाई धेरै नै सजिलो हुन्छ है त ओके आजको लागि हामी यति नै अल द बेस्ट